बल्ले बल्ले नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई म छु शक्ति कुमार गोदार अहिले तपाई हेर्दै हुनुहुन्छ फोकस नेपाल थोरै क्लिप त तपाईले थाहा पाइसक्नु भएको छ आज हामी एउटा छुट्टै खाले प्रतिभा धेरै थरी प्रतिभाहरुलाई मिडियामा लिएर आइसकेका छौ तपाईले विगत केही एपिसोडहरुमा हेरिरहनु भएको छ आज भने केही फरक हुनेछ आजको इन्टरभ्यू हामीसँग 50 वर्ष लगभग पुगिसक्नु भएको एकजना दाजु हुनुहुन्छ जसले चाहिँ घरमै रहेका विभिन्न भाँडाहरु विभिन्न चम्चा प्लेट देखि लिएर सबै कुरालाई मिलाएर बजाउनु पनि हुन्छ र आफै गाउनु पनि हुन्छ उमेरमा पनि निकै पाको भइसक्नु भएको छ निकै निखारिएको लाग्छ निकै रमाइलो लाग्छ यो इन्टरभ्यू पुरा हेर्दिनु होला तपाईलाई पनि निकै रमाइलो लाग्नेछ तपाईले सुरु गरेपछि पक्कै पनि अन्तिम सम्म हेर्नु हुनेछ आज हामी यही विशेष एउटा एपिसोडमा छौ चितवनको भरतपुरमा छौ आफैले बजाएर आफै गाउनु हुन्छ एकदम रमाइलो हुनेछ आजको यो इन्टरभ्यू तपाई पुरा हेरेर साथ दिनु होला भिडियोलाई सुरुमै लाइक गर्दिनु होला तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्दिनु होला त्यसैगरी फोकस नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला एस्तै एस्तै खाले विभिन्न प्रतिभाहरूलाई हामी मिडियामा लिएर आउने छौ आजको एपिसोड भने श्री प्रकाश शर्मा हुनुहुन्छ श्री प्रकाश शर्मा भरतपुरमा एस्तै यहाँ तपाईले देखिरहनु भएको छ यो एउटा पुरानो डडम छ यहाँ एउटा बाटा छ कमला भन्छ या के भन्छ यसलाई बाटा छ एउटा चम्चा छ दाजुले बजाएर गीत गाउनुहुन्छ केही गीतहरू हामी सुन्नेछौँ दाजुले आफै बजाउनु हुनेछ र सुनाउनु हुनेछ सुरुवातमा म यहाँलाई स्वागत गर्छु स्वागत छ दाई तपाईँलाई धन्यवाद ल ओके हामी सुरुमै दाईको एउटा गीत सुन्छौँ मैले यहाँ हातमै पनि टिपेको छु अहिले यहाँ कापी कलमहरू पनि भेटिएन यहाँ हामी एउटा बारीमा छौँ तपाईँको यहाँ एउटा गीत सुन्छौँ सुरुवातमा आमैले भन्थे एउटा रमाइलो गीत सुनाऊ तपाईँ गीत गाउने मनाच्ने है त ल ल आमैले भन्थ्यो धाराको पानी सारेन चिसो न खाऊ नानी मरेनी तिर खैले तर बाबैले भन्थ्यो कलको पानी रसिगा नायो आमैले भन्थ्यो धाराको पानी सारेन चिसो न खाऊ नानी मरेनी तिर खैले तर बाबैले भन्थ्यो कलको पानी रसिगा नायो खाउ नानी मरेने तिर खैले तर बाबुले भन कलको पानी रसी गनायो तैले नलाउस दलाउँछ दलाउँछु मै फ्यास रङ क्या ओ यो रङ द फेस बस मै गेस लाउँछु जिन्दे जालबडम आहा निकै मिठो यो कलको पानी साँच्चीकै रक्सी गनाउँछ थाहा छ तपाईँलाई यो गनम छ भन्ने त्यस्तो छ अब खाने मान्छेलाई गनम छ गनाउँछ खानेलाई गनाउँछ नखानेलाई होला नि खानेलाई त रक्सी बास होला नि त त त्यही ऊ त गनाइहाल्छ नि खासी ए हो र त्यो त यस्तो हुन्छ हजुर त्यो खासी गनाएन भने त घामै लाएन गन्दै आएन खासी गनाउनै पर्छ त्यो कस्तो चिज छ भने त्यसले हामीलाई नजुतोस् त्यसलाई हामीले जित्नु पर्छ हामीलाई जित्नु देवगढ सुइकम छ दाईको हामी अर्को गीत सुन्छौँ यो गीतैलाई यहाँ बजाउँदै नाच्दै आज एकदम रमाइलो गर्नुपर्छ दर्शकलाई पनि एकदम रमाइलो दिने हाम्रो प्रयास हो अर्को गीत यो भेटै नहुने भन्ने गीत अघि तपाईँले भन्नु पनि भएको थियो सम्झिनु भयो कुन गीत हो भेटे नहुने के रह कहाँ छुट्यो फेरि छुट्यो फेरि अघि आँच्यो फेरि माता लाग्यो नि होस् भेट्दै नहुने के माता लाग्यो नि होसै नहुने हो गुरसको फरिया मेरो चमेलीको चोली बेली बचन चलाउँ कि मनको कुरा खोली आँसु आँसु लाइन थालो लाली चढ तनमा हाँसी हाँसी लाग्यो भने लाली तनमा भनौँ भन्दै नहुने माता लाग्यो नि होस् नहुने हेलो माटी फेरि भन्दै नहुने लाउँदै भन्दै नहुने भएछ आउँदो भयो फेसबुक एन्ड ग्यास गुरासीको फरिया मेरो चमेलीको टोली भेली बसन चलाउँ कि मनको कुरा खोली घुमायो हजुर दोबनको तालमा नाचु नाचु लाग्यो भने लाली चढो तनमा भनौँ भन्दै नहुने माता लाग्यो नि होस् नहुने तपाईँले यहाँ अब हामी आइरहँदा मात्रै यसरी गाउनुभएको हो कि अरू बेला पनि गाउनुहुन्छ यस्तो रमाइलो गरिरहनुहुन्छ
तपाईहरु नआउँदा पनि मैले यसो कुर्ती बजाएर जुम मनमनले भित्र चाहिँ गुनगुनाइराख्छु मानिसले गुनगुनाउ राख्ने रमाइलो लाग्छ यसरी गाइरहँदा यसरी गाउँदा आफैलाई भित्र भित्र यो मन एकदम अमृत हुन्छ यति खुस लाग्छ मन मनमा एकदम आनन्द मनमा पीर चिन्ता त होला तर यसरी गाउँदा ओर्दा चाहिँ एकदम रमाइलो लाग्छ यो पीर चिन्ता यो टेन्सन सबै हट्छ यो सबै हट्छ टेन्सन सबै हट्छ कहाँ जान्छ कहाँ जान्छ दर्शकहरुलाई म भन्न चाहन्छु तपाईलाई यति भिडियो हेरिरहँदा कस्तो लागिरहेको छ आजको भिडियो हामीले अलिकति विशेष बनाउने प्रयास गरेका छौँ हाम्रो यो प्रयासलाई सकारात्मक रूपमा लिइदिनुहुन्छ भन्ने आशा गरेका छौँ यहाँ दाजुको प्रतिभा हामीलाई चाहिँ एकदम रमाइलो लागेर यो विशेष चेतनाभन्दा पनि रमाइलोको लागि मनोरञ्जनको लागि लिएको भिडियो हो तपाईँलाई कस्तो लागिरहेको छ पक्कै पनि प्रतिक्रिया गरिदिनुहुनेछ भन्ने आशा गरेको छु मन पऱ्यो भने पक्कै पनि सेयर गरिदिनुहुन्छ होला हामी दाईको अर्को एउटा गीत सुन्छौँ यो गाउँको ठिटोमा है ल यो बजाएर अब यो है यो यसमा अलिकति मजा आउँछ क्या हो ल अब यो यो गाउँको ठिटोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबै राम राम गाउँको ठिटोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम आउँदै जाँदै गर्नु है सबलाई राम राम र बेता बोके हिँड्नु सबै साथी भेट्छु पनि त एक्लो छैन देख्छु डाँडा काँडा बन्न पाखा उभिएको घर जिन्दगीको उकालामा सबलाई चाहिन्छ भार यो गाउँको ठिटोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम आउँदै जाँदै गर्नु है सबलाई राम राम भारी गरुङ्गो छ उजलामा मनभित्र मायाको तस्विर बाल्नु काँडा काँडा बन्न पाखा उभिएको घर जिन्दगीको उकालामा सबलाई चाहिन्छ भारा यो गाउँको ठिटोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम म पनि बसेँ है त तपाईँसँगै बसेर लिन्छु म पनि निकै राम्रो बजाइरहनु भएको छ मलाई त एकदम रमाइलो पनि लागिरहेको छ होइन दर्शकहरूलाई कस्तो लागिरहेको छ पक्कै पनि भन्नुहुनेछ हामी यहाँको गीतै सुन्छौँ तपाईँलाई जानेको जति गीत म गाउन लगाउँछु होइन यति बेला एउटा छोटो चाहिँ हिन्दी सुनाउँ तपाईँ इन्डियामा बस्नुभएको भन्दै हुनुहुन्थ्यो अघि होइन खै के पान बना रसवाला थोरै सुनौँ है केमा सजिलो हुन्छ तपाईँलाई ल ल ल ल त्यसैमा है अरे रङ अरे भङ्गुको रङ है चकाचक फिर्लो पान चवा अरे सन झड्का लगे हमार जन्म हो जाब पोखरी के पान बना रसवाला पोखरी के पान बना रसवाला चल जाए चल के काला हो फिर तो ऐसी कर धमाल कर गए सबकी बढ़ गया बाला मिले चूड़ी तू हला
छोरा नारे वाला हो छोरा नारे वाला हो खोई के कह रहा हम दुहाई मेरे चक्कर में पड़ी गयो ओए ओए मैं कैसा हूं ना अल्लाह मैं कैसा सीधा साधा बाबा दानी लिख दे खड़ी से बढ़ गया पाला मिटे चूड़ी तो हुआ हला छोरा गंदा नारे वाला हो छोरा नारे धेरै धेरै धन्यवाद दाईलाई. यहाँ दाईले बजाइरहँदा धेरैजना दाईहरू पनि हुनुहुन्छ, यता यहाँ बहिनीहरू सानो बहिनीहरू पनि हुन्छ, धेरैजना आउनुभएको छ. म दाईलाई सोध्छु, यता दाईले बजाइरहँदा यसरी गाइरहँदा तपाईँलाई कस्तो लाग्छ? एकदम राम्रो लाग्छ, राम्रो लाग्छ, रमाइलो लाग्छ. हुन्छ कि हुन्न यतातिर? हुन्छ, उहाँ त यस्तो भजन सजन दिएको पार्टी सार्टीमा एकदम इन्जोय गर्ने मान्छे, इन्जोय गर्ने मान्छे, एकदम रमाइलो गर्नुहुन्छ, एकदम रमाइलो लाग्छ है. हाम्रो यहाँ भजन हुन्छ एकादशीमा, ए हुन्छ, एकादशी हुन्छ भजन मन्दिरमा पनि हुन्छ, त्यहाँ एकदम रमाइलो गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ है. जे होस् रातहरू काट्नु पर्यो कुनै पूजा आज भयो यता दाई नै हुनुहुन्छ, हामी दाईकै कुरालाई समेट्नु छ. रातो टिका निधारमा टलक्क टल्कियो त्यो पनि गाउँदैछु. पहिला एउटा अर्को गीत स्टार्ट गरौँ, त्यस्तो बादमा पल्ला. यो राम्रो खालको भोजपुरी चलो छ ल, एउटा भोजपुरी. जब चान किसी की बहाने हो, जब चान किसी की बहाने हो, अब रैन किसी की बहाने, दिल मेरा बैर दे ओए, दिल मेरा बैर तक जाए, दिल मेरा मिलने किसी की बहाने, दिल मेरा बैर दे ओए, दिल मेरा बैर तक जाए, दिल मेरा मेरा है तेरी जवानी, मेरा कहीं है जवानी, मेरा आती है गुलाब, मेरा आती है गुलाब, मेरा ओ फूल है किसी की बहारे रंग तेरा, तेरा रैन की गुलाब, मेरा सोचने वाले किसी पर है मेरा है मुरली वाला, हम देर हुए नंदलाला, हम देर हुए नंदलाला, धन्यवाद दाईलाई, धेरै धेरै धन्यवाद. रातो टिका अब गाउने स्क्रिन सकिन लागेको पनि जानकारी दिँदै हुनुहुन्छ होइन. रातो टिका है, ल ल सक्यो कुरा. यो ब्याट्री पनि सकिन लागेको जानकारी भयो मलाई, समयले पनि समय पनि दाई सामले दुई तिनवटा इन्टरभ्यू लिइसक्यौँ धेरैवटा च्यानलबाट, तात्तातो खबर, ओरिजिनल खबर, सोसल न्युज मार्फत, फोकस नेपालमा यो भिडियो सार्वजनिक गरेका छौँ. दर्शकलाई कस्तो लाग्यो? यो एकदमै विशुद्ध मनोरञ्जनको लागि लिएको हो र दाईको कलालाई अहिलेसम्म मिडियामा आएको थिएन र यसलाई मिडियामा लिएर आउने प्रयास हो हाम्रो. कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने फोकस नेपाललाई सब्सक्राइब गरेर जोडिनु होला. हामी यस्तै यस्तै धेरैवटा भिडियो लिएर आउनेछौँ. आजको लागि